जय नेपाल, गुड मर्निङ, गुड आफ्टरनुन। त्यसपछि छरेर बसिरहनु भएका दाजुभाइहरूलाई अब रतन कार्कीले जापानबाट कुरो बिगारिहाल्यो। अहिले अब हामी पनि जापानमा छौँ है। अब जापानको नजिकै पेसिफिक ओसनमा चाहिँ हल्का सानो बिच वाकको लागि हामी निस्किन लाग्छौँ होइन। त्यसपछि अब के हुन्छ कसो हुन्छ हल्का यसो सानो चलबल दिनु पऱ्यो भनेर दाइ पछाडि आइसक्नु भयो होइन। चट्ट गाडी अगाडि रेडी छ। 涙流した日も笑い合えた日も全部宝物だここにいる意味を君が教えてくれただから今言うよありがとうありがとう君と過ごした日々心からありがとうしているんだ桜君私春に置いていく恋焦がれた日々とはに戻れない桜君悲しい壊れちゃいそうだよ恋しているんだ桜君私春に散る恋だわかってごめんね आइसक्रिम टेस्ट कस्तो छ बुढी कुन चाहिँ आइसक्रिम खाएको तिमीले के रे ब्रो कायरा वहाँ छ कायरालाई चाहिँ के भन्दैछौ कायरा हेलो हाई गरिदेऊ बाबालाई बाई गरिदेऊ बाई बाई थ्याङ्क यू जाऊ अब बुढी छोरी ज्वाइँ बहिनी चाहिँ अब समुद्रको हल्का टच गर्ने रे ज्वाइँ र छोरी बहिनी चाहिँ समुद्रको पानी छुने रे समुद्रमा खेल्ने रे जाऊ क्या जाऊ के को डर जाऊ छोरीलाई लिएर जाऊ के फरक पर्छ पानी छुने
अहिले चाहिँ हामी यहाँ काहिराको चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो यो के भन्छ समुद्रको पानीमा छुने मैसा पनि के भन्छन् समुद्रको पानी रमाउँदै नतोडिदे बन्धन माया हो चाहेर पनि भुलाउन नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो सागर जस्तो गहिरो यो मेरो मायालाई हृदयमा कसरी अटाएनौ मेरो माया तिम्रो मायासँगै मेरो प्रीत तिम्रो प्रीतसँगै ऋतु You are the light of my life. You are the reason I survive. You are the one who makes me smile. You are the only one I desire. I love you forever. You are
You're the Statue fire of in my Liberty. soul. I love you forever. You're my everything. I love you forever. You're the song I sing. I love you forever. हेलो गाइस हामी चाहिँ सुनामी बिच भएको घुम्नलाई एकदमै रमाइलो भइराख यो मेरो चस्मा चाहिँ कस्तो माथिहरू छ माथि मलाई पेट दुखिरहेछ त्यही पनि माटो हो दुखिरहेर भन्न चाहन्छु उहाँलाई एकदमै पेट दुखिरहेको थियो मैले जबरजस्ती गरेर हिँड्नु भन्ने हो अनि औषधि खाएर अलिकति एकैछिन मात्रै हो हामी आधी घन्टा बाहिर निस्क्यौँ किनभने दुखाइ कम होस् भनेर त्यही नै हो है यसलाई अन्यथा नलिनु होला एकछिन हामीले पाएर यो बाहिर लास्टै चुपचुके छ लास्टै चुपचुके के गर्नु त्यहाँ चाहिँ हावाले खन्छ है फेरि सम्झन्छु लगाएपछि त्यही आम्मा त्यही पिरा दिस इज पेसिफिक ओसन अहिले चाहिँ हामी 2000 फिटमा छौँ धेरै पर गएकै छैन म यहीँ त छु
हाम्रो यात्रा जारी छ अँध्यारो भइसक्यो फ्ल्यास लाइट बालेर भए पनि हामी घुम्नको लागि आइसक्यौँ वी आर एट योसिदा भन्ने ठाउँ हो यो चाहिँ केस्टलमा आउनेछौँ यो चाहिँ एकदम ठाडो उकालो भएर यहाँ बन्द गर्दो रहेछ त्यही त ए जानु ए बुद्धं शरणं गच्छामि यो जय होस्